नमस्कार। यहाँहरू सबैलाई नयाँ वर्ष 2022 को हार्दिक शुभकामना। विगत 6-7 वर्ष यताको लेखन अनुभव र सामाजिक सञ्जालले उपलब्ध गराएको अवसरलाई सदुपयोग गर्ने अभिप्रायले यहाँहरू समक्ष यो भिडियो सामग्री प्रस्तुत गर्दैछु। यदि यहाँले यसलाई मन पराइदिनु भयो भने आगामी दिनहरूमा पनि म यसलाई निरन्तरता दिनेछु। र मैले उठान गरे विषयवस्तु तथ्य, तर्क र खोजमा आधारित हुनेछन् र म विषयवस्तुलाई बिना पूर्वाग्रह, निष्पक्ष र स्वतन्त्र ढङ्गले उठान गर्नेछु। आज म नेपाल भारत सम्बन्धमा विगत केही वर्ष आएको उतार-चढाव, नेपालमा भारतको चासो र नेपाली चिन्ताको विषयमा आफ्नो विचार राख्नेछु। 2015 मा भारतले नेपाललाई नाकाबन्दी लगाइसकेपछि दुई देशको बीचको सम्बन्ध न्यून बिन्दुमा झरेको थियो। बिस्तारै सुधारोन्मुख हुँदै गरेको दुई देश बीचको सम्बन्ध 2020 मा आइपुग्दा झन चिसिन पुग्यो। 2020 लाई दुई देश बीचको सम्बन्धको सबैभन्दा चिसो वर्षको रूपमा पनि लिन सकिन्छ। विशेष गरी 2019 को अन्ततिर नोभेम्बर महिनामा भारतले नेपाली भूभाग कालोपानी क्षेत्रलाई गाभेर नयाँ नक्सा जारी गरिसकेपछि नेपालीको मन दुखायो। सरकारले त्यसप्रति आपत्ति जनायो भने जनताले विरोध गरे। नेपालले उठाएको सरोकारलाई बेवास्ता गर्दै भारतले मे 8, 2020 मा एकतर्फी ढङ्गले भारतका रक्षा मन्त्री राजनाथ सिंहले पिथौरागढदेखि मानसरोवर कैलाश यात्रा जोड्ने सडक खण्डको उद्घाटन गरे, जुन सडक नेपाली भूभाग लिपुलेक पास भएर जान्छ। नेपालको सरकारलाई व्यवस्था गरिसकेपछि नेपालले पनि बाध्य भएर आफ्नो भूभाग कालापानी, लिम्पियाधुरा र लिपुलेकलाई समावेश गरेर नयाँ नक्सा जारी गर्यो। मे 20 तारिकमा जारी गरिएको उक्त नक्सालाई संसदको दुवै सदनले जुन महिनामा सर्वसम्मतिले पास गर्यो। यो भारतको लागि चुनौतीको विषय बन्यो। नक्सा प्रकरण चलिरहँदा दुई देश बीचका उच्च अधिकारीहरूका बीचमा जुहारी चलेको अभिव्यक्तिहरूले पनि दुई देशको बीचको सम्बन्धलाई चिस्याउनलाई अझ बढी मद्दत गर्यो। विशेष गरी भारतीय सेना अध्यक्ष मनोज मुकुन्द नरवानेले नेपालले चालेको कदम कसैको उक्साहटमा भएको भनी चीनतर्फ इङ्गित गर्दै नेपालको सार्वभौमिकतामाथि प्रश्न उठाए। र नेपालका तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले पनि चिनिया भाइरसभन्दा भारतीय भाइरस चाहिँ बढी खतरनाक, सत्यमेव जयते भनेको सिंहमेव जयते रहेछ भनेर भारतीय राष्ट्रिय प्रतीक चिन्हप्रति गर्नुभएको व्यङ्ग्य र नेपालको ठोरीलाई रामभूमिको दाबीले गर्दा भारतमा नेपाल विरोधी भावना र नेपालमा भारत विरोधी भावना जनस्तरमै पुग्यो र दुई देश बीचको सम्बन्ध अझ चिसिन पुग्यो र दुई देशबीच संवादहीनता बढ्यो। यद्यपि नेपालले संवादको लागि कोसिस गरे पनि भारतले त्यसलाई नजरअन्दाज गर्यो। 2020 अगस्त 15 मा भारतको स्वतन्त्रता दिवसको अवसरमा शुभकामना सन्देश दिने क्रममा नेपालका तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले भारतीय समकक्षी नरेन्द्र मोदीलाई टेलिफोन मार्फत चाहिँ उनले सन्देश दिए र दुई देशका प्रधानमन्त्रीहरूको बीचमा भएको कुराकानीले दुई देश बीचको संवादहीनताको अन्त गर्यो। र त्यसपछि नेपालमा विकसित भएका राजनीतिक घटनाक्रम, विशेष गरी सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीभित्र भएको आन्तरिक खिचलोको लाभ भारतलाई मिल्यो। एकातर्फ पुष्पकमल दाहाल प्रचण्ड र माधव नेपाल खेमाले प्रधानमन्त्री केपी शर्मा ओलीलाई एक्लाउँदै लैजानु र अर्कोतर्फ चीनले केपी शर्मा ओलीलाई दुई पद मध्ये एक पद छाडेर भए पनि पार्टी एकता जोगाउनु भन्ने दिएको दबावले चाहेर या नचाहेर केपी शर्मा ओली भारतको निकट हुन पुगे र विकसित घटनाक्रमहरूको मूल्याङ्कन गर्दै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले विशेष दूतका रूपमा भारतीय खुफिया एजेन्सी रका प्रमुख सामन्त कुमार गोयललाई नेपाल पठाए र अक्टोबर महिनामा को अन्ततिर नेपालमा आएका गोयलले प्रधानमन्त्री केपी शर्मा ओलीसँग मध्यरातमा 1-to-1 वार्ता गरे, जुन वार्ताले नेपालमा मात्रै नभइकन भारत
भित्र पनि एक खालको तरङ्ग ल्यायो। केपी शर्मा ओली र गोयल बीच के कुराहरू भए, के सहमति भए ती बाहिर आएनन्। तर त्यसपछि विकसित राजनीतिक घटनाक्रमहरूले गोयल भ्रमणको स्पष्ट मार्गचित्र देखाउँछ। विशेष गरी उनको भ्रमण पश्चात भएका भारतीय अन्य उच्च पदाधिकारीहरूको भ्रमण र केही महिना नबित्दै संविधानले नदिएको अधिकार प्रयोग गरेर झन्डै 2/3 बहुमतको समर्थन प्राप्त सरकार हुँदाहुँदै पनि केपी शर्मा ओलीले संसदलाई विघटन गरे। यद्यपि त्यसलाई चाहिँ पछि सर्वोच्च अदालतले पुनर्स्थापना गर्यो र फेरि पनि उनले दोस्रो पटक संसदलाई पुनः विघटन गरे। योबाट के थाहा हुन्छ भने भारतले संसद नेपालमा जारी अथवा अस्तित्वमा रहेको संसदलाई उसले चाहेको थिएन, किनकि त्यो संसदले उसको हित प्रतिकूल हुने गरी नक्सा सर्वसम्मतले पारित गरेको थियो। दोस्रो, संसद विघटनपछि हुन आउने राजनीतिक अन्योलताको बीचमा उसले परम्परागत नेपालको आन्तरिक राजनीतिमा हस्तक्षेप गर्ने उसको परम्परागत भूमिकालाई पुनर्बहाली गर्न चाहन्थ्यो। यदि निर्वाचन भइहाल्यो भने पनि आफ्नो निकटतमा अथवा रोबरमा प्रो इन्डियन एलायन्स बनाएर निर्वाचनमा जानको लागि उसले सहजीकरण गर्न सक्थ्यो। र तेस्रो कुरा चाहिँ चीनको रोहबरमा गरिएको भनिएको वाम गठबन्धन र त्यसपछि बनेको शक्तिशाली नेपाल कम्युनिस्ट पार्टीलाई जसले भारतले प्रो चाइनिज शक्तिको रूपमा लिएको थियो त्यसलाई विभाजन भएको हेर्न ऊ चाहन्थ्यो र ऊ आंशिक रूपमा केही सफल पनि भयो। तर सर्वोच्च अदालतले 2021 जुलाई 12 मा गरेको जुन फैसला छ, जुन फैसलाले प्रधानमन्त्रीका रूपमा शेरबहादुर देउवालाई नियुक्ति गर्नको लागि परमादेश पनि जारी गर्यो र संसदलाई पनि उसले पुनर्स्थापना गरिदियो। त्यो फैसला भारतको लागि झट्काको विषय थियो, किनकि त्यो फैसला चाहिँ गोयल रोडम्यापको फेलियर अथवा असफलता थियो। जब 2021 को जुलाई 13 तारिकमा शेरबहादुर देउवालाई प्रधानमन्त्रीको रूपमा नियुक्ति गरियो, सबैभन्दा निकट रहेको छिमेकीबाट शुभकामना अथवा बधाईको सन्देश आएन। बरु उसले केही समय कुर्यो र देउवाले संसदको विश्वासको मत लिइसकेपछि मात्रै जुलाई 19 मा उसले बधाई तथा शुभकामना सन्देश दियो। नेपाली कांग्रेसलाई भारतले विशेष गरी भारतप्रति अलि सद्भाव राख्ने शक्तिको रूपमा उसले लिन्छ। तर भारतीय जनता पार्टी भाजपाको सरकारले नेपाली कांग्रेसलाई भारतको निकट अथवा सद्भाव राख्ने शक्तिको रूपमा भन्दा पनि भारतीय राष्ट्रिय कांग्रेस आईको निकट अथवा सद्भाव राख्ने शक्तिको रूपमा उसले लियो र उसले आफ्नो पार्टीका विदेश विभाग प्रमुख विजय चौथाईवालेलाई नेपाल पठायो ताकि दुई देश अथवा दुई पार्टी बीचको सम्बन्ध अलिकति राम्रोसँग स्थापित होस् भन्ने उसले चाहन्थ्यो। र विजय चौथाईवाले नेपाल भ्रमण गर्दाखेरिको दुईटा कारणहरू थिए। एउटा चाहिँ प्रधानमन्त्री देउवासँग भेट्ने र बधाई दिने, र अर्को कुरा चाहिँ महाकालीमा जुन भारतीय सुरक्षा बलका सिपाहीले ट्विनको तार काट्दाखेरि बेपत्ता भएका नेपाली नागरिक जयसिंह धामी जसरी महाकाली नदीमा बेपत्ता भइसकेपछि नेपालमा जुन खालको एउटा भारत विरोधी प्रदर्शनहरू भइराखेका थिए, आवाजहरू उठिराखेका थिए, त्यसलाई मत्तर गर्ने पनि थियो। र उनले
प्रधानमन्त्री पनि आरजे देउवासँग राखी बाँधेर उनी भारत फर्किए र देउवाले पनि भाजपासँग अलि सम्बन्ध विस्तार गर्नको लागि डाक्टर प्रकाश शरण महतको नेतृत्वमा 3 सदस्यीय प्रतिनिधिमण्डललाई भारत पठाए, जसले भाजपाका अध्यक्ष जेपी नड्डा अनि विदेश मन्त्री एस जयशंकर र उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथलाई भेट गरेर फर्के। त्यसपछिका दिनहरूमा 76औं संयुक्त राष्ट्र सङ्घको महासभा न्युयोर्कमा दुई देशका विदेश मन्त्रीहरू एस जयशंकर र डाक्टर नारायण खड्काका बीचमा केही साइडलाइन भेटवार्ताहरू भए। त्यस्तै स्कटल्यान्डको ग्लास्गोमा आयोजना गरिएको जलवायु सम्बन्धी सम्मेलन COP26 मा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र नेपालका प्रधानमन्त्री शेरबहादुर देउवाका बीचमा पनि भेटवार्ता भए। यी भेटवार्ताहरू केवल वार्मअपका लागि एजेन्डागत भन्दा पनि दुई देश बीचमा चिसिएको सम्बन्धलाई केही न्यानो बनाउनको लागि भएका भेटवार्ताहरू थिए र गत जनवरी 10 मा नेपालका प्रधानमन्त्री शेरबहादुर देउवा भारत भ्रमण गरिसकेपछि केही एजेन्डागत विषयहरूमा वार्ता हुने कुराहरू थियो, तर उहाँको भ्रमण रद्द भएको छ र निकट भविष्यमा प्रधानमन्त्री शेरबहादुर देउवाले भारतको भ्रमण गर्नुहुनेछ र यो समयलाई चाहिँ नेपालले एउटा तयारीको लागि एउटा ग्रेस पिरियडको रूपमा लिन सक्छ र त्यही अनुसारको आफ्नो एजेन्डागत तयारीहरू गर्न सक्छ र तयारी गर्दाखेरि चाहिँ नेपालले भारतको चासो अथवा उसको स्वार्थ के हो भन्ने कुरालाई उसले निर्क्योल गर्नुपर्ने हुन्छ। अहिले भारतको परम्परागत स्वार्थ र भाजपाको दुईटा, एउटा आइडियोलोजिकल, अर्को चाहिँ स्ट्राटेजिक स्वार्थलाई हेर्नुपर्छ। भारतको सधैँ परम्परागत स्वार्थ के हो भने उसले नेपालमा जो नदी नाला जलविद्युतका कुराहरूमा उसको स्वार्थ छ। विशेष गरी प्रधानमन्त्री मोदीको जुन एउटा रिभर लिङ्किङ प्रोजेक्ट, महत्त्वकांक्षी प्रोजेक्ट छ, जुन प्रोजेक्टको लागि सम्भवतः उसले चाहिँ नेपालमा उच्च बाँध, कोशी उच्च बाँध लगायतका अन्य बाँधहरू निर्माण गर्न चाहन्छ। त्यो उसको चाहिँ परम्परागत स्वार्थ हो र आइडियोलोजिकल स्वार्थको रूपमा भाजपा, जसका 73% क्याबिनेट मन्त्रीहरू स्वयंसेवक सङ्घ, राष्ट्रिय स्वयंसेवक सङ्घ RSS को जुन पृष्ठभूमिबाट आएका छन्। RSSले भारतमा पनि हिन्दू राष्ट्र घोषणा गर्न चाहन्छ, जुन सम्भव छैन र नेपालमा एउटा मोरल भिक्ट्रीको रूपमा भए पनि नेपालमा हिन्दू राष्ट्र भएको हेर्न चाहन्छ उसले, एउटा कुरा। र दोस्रो कुरा चाहिँ चीनको प्रभावलाई न्यूनीकरण गर्न चाहन्छ र आफ्नो परम्परागत प्रभावलाई ऊ पुनर्बहाली गर्न चाहन्छ। यी तीनटा कुराहरू उसका कोर स्वार्थहरू हुन् र अहिले हामीले भारतको अवस्था कस्तो छ त भनेर पनि बुझ्न जरुरी छ। र दक्षिण एसियामा जब सार्कलाई भारतले मिनिमाइज गर्यो, उसले आफ्नो प्रभावलाई पनि उसले गुमाएको छ। मोदीले प्रधानमन्त्री हुनासाथ छिमेक पहिलो नीति अवलम्बन गरे, तर उनको प्रशासनको कार्यविधि सही तरिकाले भएन। उनीहरूले विशेष गरी छिमेकी राष्ट्रहरूलाई पहिला फकाउने, त्यसपछि दबाब दिने, नमानेपछि थर्काउने खालको, एउटा हातमा चाहिँ लट्ठी लिने र अर्को हातमा चाहिँ गाजर, क्यारोट एन्ड स्टिक भन्छ त्यसलाई, गाजर दिएर चाहिँ फकाउने अनि लट्ठी दिएर चाहिँ तर्साउने खालको नीति उसले अवलम्बन गर्यो, जुन कुरा चाहिँ उसको लागि नै प्रतिकूल भइराखेको छ। र अहिले उसले दक्षिण एसियामा हेर्ने हो भने चाहिँ उसको सबैभन्दा निकट रहेको भुटानले उसँग सोध्दै नसोधिकन चीनसँगको सीमा वार्ताहरू गरिराखेको छ, MOU मा हस्ताक्षर गरिसकेको छ। त्यस्तै मालदिभ्समा पूर्व राष्ट्रपति अब्दुल्ला यमिनको पार्टीका मान्छेहरूले गेट आउट इन्डिया अभियान चलाइराखेका छन्। बङ्गलादेशमा अहिले भाजपा सरकारको पालामा इन्डियाभित्र जसरी मुस्लिमहरूको, नारीहरूको विरुद्धमा भएका
मुस्लिम विरोधी अभिव्यक्तिहरू र कार्यहरूले गर्दाखेरि चाहिँ जुन नीतिगत कुराहरूले गर्दाखेरि पनि बङ्गलादेशमा भारत विरोधी भावनाहरू जागिराखेका छन्। मोदीको पछिल्लो भ्रमणमा ठुलो प्रदर्शनहरू भए त्यहाँ। श्रीलङ्का पहिले नै चीनको ऋणको पासोमा परिसकेको छ, उसलाई चीनको पछि लाग्नु बाहेक अर्को विकल्प नै छैन। र नेपालमा पनि यस्ता समस्याहरूले गर्दाखेरि भारतप्रति नकारात्मक धारणाहरू विकसित हुँदै गएका छन् र जुन कुरा चाहिँ उसको लागि चाहिँ प्रतिपादक अथवा प्रतिकूल हुँदै गएका छन्। यसकारण पूर्व कूटनीतिकहरूले पनि नेपालसँगको सम्बन्धलाई तिमी पुनरावलोकन गर अथवा आफ्नो स्ट्राटेजीलाई चेन्ज गर भनेर पूर्व राजदूतहरू श्याम शरण, राकेश सुद अनि रञ्जित रेयरले विभिन्न आर्टिकलहरू र पेपरहरू लेखेका छन् र यस कारणले पनि भारतलाई पनि नेपालसँग सम्बन्ध सुधार गर्नलाई दबाब छ। सम्भवतः नेपालका प्रधानमन्त्री शेरबहादुर देउवाले निकट भविष्यमा नै भारतको भ्रमण गर्नेछन् र त्यो अवधिमा नेपालले कसरी तयार गर्ने? पहिलो कुरा, नेपालले आफ्ना 3 एजेन्डाहरू सरकारका विषयहरूमा स्पष्ट हुन जरुरी छ। नेपालको पहिलो सरकारको विषय हो सीमा विवादको व्यवस्थापन अथवा समस्या समाधान। दोस्रो हो 1950 को सन्धिलाई पुनरावलोकन गर्ने अथवा खारेज गर्ने र तेस्रो चाहिँ नेपाल भारतको व्यापार घाटालाई कसरी न्यूनीकरण गर्ने। भारतीय नेताहरू र नेपाल मामलाका जानकारहरूले बेला बेलामा भन्ने कुरा के हो भने नेपालका नेताहरूले बेला बेलामा भारतले यो गरेन र ऊ गरेन अथवा यो गर्नुपर्छ त्यो गर्नुपर्छ भनेर त भन्नुहुन्छ, तर जब वार्ता हुन्छ ती उठाइएका विषयहरू एजेन्डाको रूपमा उहाँले वार्तामा प्रस्तुत गर्नुहुन्न। र यसपालि चाहिँ नेपालले सीमा विवादको बारेमा पनि स्पष्ट हुन जरुरी छ। 1950 को सन्धि खारिज गर्ने अथवा पुनरावलोकन गर्ने त्यसको विषयमा पनि स्पष्ट हुन जरुरी छ र व्यापार घाटाको सम्बन्धमा पनि आफ्ना मागहरू राख्न जरुरी छ। विशेष गरी कालापानी क्षेत्र भारतको लागि चाहिँ रणनीतिक हिसाबले ज्यादै महत्त्वपूर्ण कुरा हो र चीनसँगको उसको अहिले बढ्दो दूरी र टकसलका कारणले पनि उसको बटम लाइन के हो भने कालापानी क्षेत्रबाट उसले सेना हटाउन चाहँदैन र उसले यो पनि थाहा छ उसले नेपालसँग सीमा विवाद समाधानका लागि को वार्ता अलटाल गर्नुको पछाडि के छ भने त्यो विवादित भूभागका सम्बन्धमा उसँग यथेष्ट प्रमाण छैन र उसले थाहा छ नेपालसँग यथेष्ट प्रमाण छ। यदि उसको लागि स्ट्राटेजिकल्ली महत्त्वपूर्ण कुरा हो भने पनि उसले स्पष्ट रूपमा आउनु पर्यो। नेपालले कालापानी सीमा विवादका सम्बन्धमा तयारीका साथ केही विकल्पहरू सहित वार्तामा बस्न जरुरी छ। पहिलो कुरा, आफूसँग भएका प्रमाणहरू एकट्ठा गर्ने र विज्ञहरू सहितको एउटा सर्वदलीय बैठक गर्ने र साझा धारणा तयार गर्ने। दोस्रो कुरा, भारतलाई विकल्पहरू प्रस्तुत गर्ने र उसका विकल्पहरू पनि आफूलाई माग्ने। पहिलो कुरा, नेपालले भन्न सक्नु पर्यो हाम्रो भूमि कालापानी हामीलाई फिर्ता देऊ, तिम्रो सेना फिर्ता लैजाऊ। दोस्रो कुरा, एउटा छिमेकीको हिसाबले यदि भारतलाई साँच्चीकै त्यो स्ट्राटेजिकल्ली महत्त्वपूर्ण हो हामीलाई चाहिन्छ भने पनि उसले रिकग्नाइज गरोस् कि त्यो हाम्रो भूमि हो अथवा नेपाली भूमि हो भने उसले रिकग्नाइज गरोस्। सायद नेपालले लिजमा दिन सक्छ सर्टेन वर्षको रूपमा। र तेस्रो कुरा चाहिँ नेपालले त्यसका बदलामा अन्य विकल्पहरू पनि बार्गेनिङ गर्न सक्छ र 1950 को सन्धि लगायतका अन्य असमान सन्धिको बारेमा पनि एउटा साझा धारणा तयार गर्न सक्छ र व्यापार घाटा जहिले पनि भारतले नेपालका सामानहरू उत्पादन गरेका नेपाली उत्पादनहरूलाई अन्य राष्ट्रहरूमा पैठारी गर्नको लागि पनि विभिन्न बाधा अर्चनाहरू गर्ने, बङ्गलादेशसँग चाहिँ हामी सिधा व्यापार गर्छौँ भन्दा पनि अवरोधहरू खडा गर्ने खालका विभिन्न कुराहरू गरिराखेको छ। नेपाली वस्तुहरूमा बढी ट्याक्स लगाउने जस्ता कुराहरूलाई हामीले उठान गर्न सक्छौँ। अब भारतले पनि
उसको यो क्षेत्रमा साँच्चीकै एउटा उदयमान शक्तिको रूपमा आफूलाई देखाउन चाहन्छ र चीनको प्रभावलाई कम गर्न चाहन्छ भने उसले नेपाल जस्तो ऐतिहासिक, सामाजिक, सांस्कृतिक हिसाबले निकट रहेको छिमेकीको चित्त दुखाएर त्यो हासिल गर्न सक्दैन। र नेपालले पनि दुई ठुला र भविष्यका र निकट भविष्यकै शक्तिशाली राष्ट्रहरूका रूपमा उदयमान शक्तिहरूको बीचमा रहेको सानो राष्ट्र नेपालले भारतसँगको सम्बन्धलाई बिगारेर आइपर्ने भू-राजनीतिक जोखिमलाई उसले थेक्न सक्दैन। तसर्थ अब हुने वार्ता भनेको दुई देशबीचको हितका लागि हो। विन विन अथवा दुवै राष्ट्रले लाभ हुने खालको वार्ता हुन जरुरी छ। भारतलाई पनि दबाव छ, नेपाललाई पनि दबाव छ। आशा छ प्रधानमन्त्री देउबाको आगामी भ्रमणले यी कुराहरूलाई उठान गर्नेछ। यहाँलाई आजको यो सामयिक कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। हस्, सबैलाई नमस्कार।